हिजो मैले अनलाइन न्युज वेबसाइट डाइरेक्टरी मायोङ न्युजको बारेमा कुरा गरेको थिएँ र आज त्यो मायोङ न्युज वेबसाइट बन्द गरिसकेपछि त्यसको कोडलाई लिएर अर्को वेबसाइटमा मैले टेस्टिङ गरेको थिएँ. त्यो टेस्टिङको बारेमा केही कुराहरू, केही एक्सपिरियन्सहरू, तपाईँलाई काम लाग्ने कुराहरू म तपाईँहरूलाई भन्छु भनेको थिएँ. आउनुहोस् अब त्यो बारेमा कुरा गरौँ. हामी मायोङ न्युज बन्द भइसकेपछि अब नेक्स्ट टेस्टिङको लागि मैले यो डोमेन नेम रेजिस्टर गरेको थिएँ. अनलाइन न्युज पेपर्स थियो कि पेपर थियो अथवा के थियो मैले ठ्याक्क डोमेन नेम चाहिँ बिर्सेँ एक्ज्याक्ट, तर लगभग यस्तै यस्तै थियो डोमेन नेम. डोमेन नेम के थियो भन्दाखेरि पनि यसबाट मैले तपाईँले बुझाउन खोजेको कन्सेप्ट, सिकाउन खोजेको कुरा के हो त्योतर्फ लागौँ. फर इक्जाम्पल मान्नुहोस् कि मैले रेजिस्टर गरेको डोमेन नेम यही हो. यो डोमेन मैले किन रेजिस्टर गरेँ र यसमा के टेस्टिङ गरेँ भन्दाखेरि, पहिले पहिले कस्तो हुन्थ्यो भन्दाखेरि गुगलमा जस्तै अनलाइन न्युज पेपर किवर्डमा ऱ्याङ्किङ गर्नुपर्ने छ भने अनलाइन न्युज पेपर डट कम यसरी यो किवर्ड भएको डोमेन लियौँ भने हामीले ऱ्याङ्किङ गर्नलाई सजिलो हुन्थ्यो. पहिले एकजना मेरो क्लाइन्टको पनि डोमेन त्यस्तै राखिदिएको थिएँ, डट डट ट्रेकिङ डट डट नेपाल थियो. अब मैले यो डट डट पुरा नाम किन नभनेको भन्दाखेरि, यो अब कुनै कुनै वेबसाइटहरू चलेको वेबसाइट अब नेटमा भन्दाखेरि ठिक ठिकै चलेको वेबसाइट भयो भने चाहिँ अब त्यो वेबसाइटको कन्टेन्ट कपी गरिदिने, अब त्यो वेबसाइटको कन्सेप्ट कपी गरिदिने, अनि त्यसपछि एकदम धेरै चलेको वेबसाइट भयो भने चाहिँ नि अब यो भिडियो मैले बनाएको अलिकति भिडियो चल्यो भनेदेखि चाहिँ त्यो वेबसाइटमा एट्याक आउने हुन्छ. त्यही भएर यो क्लाइन्टको वेबसाइट भएकोले मैले यो किवर्ड चाहिँ नि राखेको छैन, ठ्याक्कै राखेको छैन. अब यो क्लाइन्टको वेबसाइट म ठ्याक्क भन्दिनँ किनभने कहिले कपी हुन्छ कहिले के हुन्छ, त्यही भएकोले मैले क्लाइन्टको वेबसाइट डोमेन नेम यो हो भनेर भन्दिनँ, तर यसको अब कन्सेप्ट चाहिँ भन्छु. र मेरो आफ्नो होइन, मेरो क्लाइन्टको भएकोले अब मैले क्लाइन्टको सेफ्टीको पनि कुराहरू मैले ध्यानमा राख्नुपर्छ. जस्तै कि यहाँ एउटा किवर्ड थियो अनि डट डट ट्रेकिङ डट डट नेपाल थियो. अब यो डोमेन थियो, यो किवर्डको डोमेन थियो, डट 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 ट्रेकिङ डट डट नेपाल डट कम भन्ने एउटा डोमेन लिएको थियो र यो किवर्डमा पहिले राम्रो ऱ्याङ्किङ गरेको थियो. आई गेस उहाँले 2011 हो कि जस्तो मलाई लाग्यो, उहाँले मलाई सोध्नुभयो अब के डोमेन नेम राख्ने होला भनेर सोध्नुभयो. मैले यो डोमेन राख्नुहोस् भने र उहाँले ओके भनेर भन्नुभयो. उहाँ पनि एकदम मजाको क्लाइन्ट, उहाँले अब यो डोमेन लिएर वेबसाइट लन्च गर्नुभएपछि यो किवर्डहरूमा राम्रो ऱ्याङ्किङ गएको थियो र राम्रो ट्राफिक आइरहेको थियो. पछि गुगलको एल्गोरिदम अपडेट भयो. अब एल्गोरिदम अपडेट भइसकेपछि के भयो भन्दाखेरि यो किवर्ड मात्र भएर नपुग्ने भयो, अनलाइन न्युज पेपर डट कम डोमेन नेम हुँदैमा अनलाइन न्युज पेपर भन्ने किवर्डमा त्यो डोमेन माथि जान्छ भन्ने ग्यारेन्टी चाहिँ नहुने भयो. त्यसपछि अब यो मेरो क्लाइन्टको पनि वेबसाइटमा पहिले जति ट्राफिक आउँथ्यो त्यसको तुलनामा ट्राफिक घट्न थाल्यो र त्यसरी नै वर्षौँ बित्यो. र त्यसपछि मलाई यो अनलाइन न्युज पेपर डट कम राख्दाखेरि पनि अनलाइन न्युज पेपर किवर्डमा ऱ्याङ्किङ माथि जाँदैन भन्ने थाहा थियो मलाई. र अर्को एउटा मान्छेको अनलाइन न्युज पेपर त्यस्तै थियो, जस्तै कि फर इक्जाम्पल अर्को मान्छेको चाहिँ कस्तो थियो भन्दाखेरि ऱ्याङ्किङ नै भइरहेको त्यस्तै न्युज वेबसाइट डाइरेक्टरी नै थियो. त्यो मान्छेको अनलाइन न्युज पेपर यो ड्यास थिएन बिचमा, अनलाइन न्युज पेपर्स थियो कि पेपर थियो कि समथिङ त्यस्तै थियो. फर इक्जाम्पल मानौँ अनलाइन न्युज पेपर्स डट कम थियो, यो किवर्डमा चाहिँ एकदम गइरहेको थियो त्यो मान्छेको यो वेबसाइट चाहिँ ऱ्याङ्किङ गइरहेको थियो. र मलाई थाहा थियो कि यो ऱ्याङ्किङ उसको अब धेरै पुरानो डोमेन पनि हुनसक्छ, धेरै पहिलेदेखि काम गरिराखेको पनि हुन्छ हुनसक्छ, र उसले अब मार्केटिङको लागि अब एसईओको लागि अथवा उसको वेबसाइट प्रमोसनको लागि केही स्ट्राटेजी अप्नाएको पनि हुनसक्छ, त्यसैले अब उसको वेबसाइट माथि गएको पनि हुनसक्छ. र मलाई यो राख्ने बित्तिकै अब यो गुगलमा ऱ्याङ्किङ जान्छ भन्ने मलाई लागेको थिएन, थाहा थियो कि मलाई यो जाँदैन भनेर. तैपनि अब कति जाँदैन त, अब यो डोमेन राख्दैमा अब कति पर्सेन्ट काम गर्ला, 10% काम गर्ला कि 5% काम गर्ला कि 1% गर्ला कि कम्प्लिटली गर्दै नगर्ला कि कतिको फरक पर्छ. एक वर्ष टेस्टिङ गरौँ भनेर मैले मायोङ न्युजको कोडहरू सबै ल्याएर यता राखेँ र मायोङ न्युज बन्द भइसकेको केही टाइमपछि मात्र मैले गरेको थिएँ. मायोङ न्युज बन्द हुने बित्तिकै गरेको थिएँ नि कि मायोङ न्युज बन्द भइसकेको केही महिनापछि गरेको थिएँ.
यो गर्दाखेरि मेरो वेबसाइट चलेन. अब यो ट्राफिक त आयो तर अलिअलि आयो. त्यो ट्राफिक कस्तो भन्दाखेरि यो डोमेन र होस्टिङको पैसा तिर्न नै नपुग्ने गरी, अब यदि एड्स त्यसमा लगाउने हो भने डोमेन र होस्टिङको पैसा तिर्नै नपुग्ने गरी अब अलिअलि आएर त काम भएन. त्यस्तो तरिकाको ट्राफिक आयो, थोरै ट्राफिक आयो. अब यसबाट तपाईँले के सिक्न सक्नुहुन्छ भन्दाखेरि, कुनै पनि किवर्डमा एकदम धेरै हाई सर्च भोल्युम छ भन्दैमा त्यो किवर्डको डोमेन नेम लिएर वेबसाइट चलाउँदैमा त्यो गुगलमा माथि आउँछ र सक्सेसफुल हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन. तर यही डोमेनलाई, यही वेबसाइटलाई मैले धेरै वर्ष राखेँ अथवा धेरै वर्षसम्म चलाएँ अथवा यसमा एकदम धेरै अब काम गरेँ, जस्तो कि यसमा टाइम पनि धेरै दिएँ, अब टाइम मनी, अनि त्यसपछि टाइम मनी मात्र भएर पुग्दैन कि एउटा पागलपन पनि चाहिन्छ. पागलपन अर्थात् अब एकदम यसमा डटेर लाग्ने, अब यो गर्छु गर्छु भनेपछि गर्छु गर्छु भन्ने एउटा पागलपन पनि चाहिन्छ. अब दिन रात यसमा मेहनत गरेर एकदम यसलाई प्रमोसन, अनेक तरिकाको प्रमोसन गरेर गऱ्यो भने त्यो नहुने भन्ने चाहिँ नि हुँदैन. मैले अनलाइन रेडियो लिस्ट बन्द गरेँ, त्यसपछि मायोङ न्युज बन्द गरेँ, त्यसपछि यो बन्द गरेँ. अब तिनीहरू वेबसाइट अब चल्दैन भन्ने चाहिँ होइन, त्यसमा मैले थोरै टाइम दिएँ, थोरै मनी इन्भेस्ट गरेँ. मैले टाइम र मनी इन्भेस्ट गरेको खासै केही होइन, त्यो एकदम थोरै हो. डोमेन नेम एउटा लिएँ, होस्टिङ एउटा लिएँ, अनि त्यसपछि अलिकति टाइम दिए, अनि यो अनि त्यतिले पुग्दैन कि एउटा पागलपन पनि चाहिन्छ. मान्छे कुनै पनि मान्छे सक्सेसफुल हुनलाई, कुनै काममा सक्सेसफुल हुनलाई अथवा कुनै प्रडक्टमा सक्सेसफुल हुनलाई एउटा पागलपन पनि चाहिन्छ. अनि पागलपन भयो भने यसमै डटेर लागेर गऱ्यो भने, एउटा पागलपन भयो भने त्यो सक्सेसफुल हुन्छ. तर मैले यसमा अब त्यति धेरै टाइम चाहिँ दिएन. अब मैले गर्नुपर्ने टेस्टिङहरू गरेँ, त्यसपछि अब चले चल्छ, नचले चल्दैन क्लोज गर्ने, त्यो हिसाब थियो मेरो. अहिलेको करेन्ट सिचुएसन 2023 हामी अगस्तमा छौँ, अहिले अगस्त 19 छ आज. यो डेटसम्म आउँदाखेरि गुगलले अहिले त्यो डोमेनको किवर्डहरूलाई हेरेर ऱ्याङ्किङ गर्ने भन्दाखेरि पनि उसले वेबसाइटको कन्टेन्ट अनि डिफ्रेन्ट फ्याक्टरहरूलाई लिएर ऱ्याङ्किङ गर्छ. तर डकडक गोमा जानुभयो भने, अब यस्तो किवर्डहरू लिनुभयो भने, अनलाइन न्युजपेपर .com राख्नुभयो भने, यो अनलाइन ड्यास न्युजपेपर .com राख्नुभयो भने त्यो किवर्डमा ऱ्याङ्किङ चाहिँ छिटो जान्छ. गुगलको कम्पेरिजनमा डकडक गोमा चाहिँ अलिकति चाँडै माथि ऱ्याङ्किङ जान्छ यही किवर्डहरूमा, जुन ठिक पनि हो जस्तो लाग्छ. गुगलले चाहिँ अलि अथोरिटीको बेसमा ऱ्याङ्किङ गरेको जस्तो लाग्छ मलाई. तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि, अब अनलाइन न्युजपेपर खोजिरहेको हुन्छ, कहिलेकाहीँ गुगलको एल्गोरिदम कस्तो चमेला पनि गर्छ भन्दाखेरि, एउटा कुरा खोजिरहेको हुन्छ, त्यो खोजेको कुरा चाहिँ कति पेज पछि हुन्छ, अनि त्यो जुन चाहिने नचाहिने कुराहरू हुन्छ त्यो आइरहेको हुन्छ. जस्तै कि अब मोबाइल अफर इन नेपाल गर्दाखेरि, अब मोबाइलको जे जे अफर छ त्यो नआइकन, अब जस्तै कि मोबाइल अनि नेपाल, त्यस्तो चाहिँ किवर्ड भएको चाहिने नचाहिने वेबसाइटहरू खोजेको भन्दा पनि फरक वेबसाइटहरू माथि आउने गर्छ. अब हरेक एल्गोरिदम अपडेटको एउटा प्रोज र कन्स त भइहाल्छ. अहिले हेर्दाखेरि डकडक गोले पनि गुगललाई फलो गरेको जस्तो देखिन्छ. अब अहिलेको यो डोमेनको कुरामा, डोमेनको किवर्डको कुरामा चाहिँ अब अहिले गुगलभन्दा फरक छ. अब तर अरू अरू कुरामा, अब कति कुराहरू अथोरिटी बेस ऱ्याङ्किङ गर्ने कुराहरूमा त्यो गुगलको लागि डक्टर गोले पनि फलो गरेर त्यस्तै एल्गोरिदम बनाएको जस्तो लाग्छ. तर गुगल भन्दा पनि अलिक फरक खालको एल्गोरिदम बनाएदेखि राम्रो हुन्थ्यो. जस्तो कि पहिले मैले अब मोबाइल अफर इन नेपाल, फर इक्जाम्पल, मोबाइल अफर इन नेपाल गरेर सर्च गर्दाखेरि गुगलमा अब के वेबसाइट आउँछ के वेबसाइट आउँछ, अनि डक्टर गोमा मोबाइल अफर इन नेपाल गर्दाखेरि टाइटल ट्यागमा मोबाइल अफर इन नेपाल भएको त्यो वेबसाइटलाई चाहिँ डक्टर गोले माथि ल्याउँछ. जबकि अब मोबाइल अफर इन नेपाल भएको त्यो टाइटलमा भएको, टाइटलमा त्यो किवर्ड्स भएकोलाई चाहिँ गुगलले चाहिँ नि कहाँ उताइदिन्थ्यो कि, अब धेरै अथोरिटी, हाई अथोरिटी भएको साइटले चाहिँ अगाडि ल्याउँथ्यो. र कुनै कुनै गुगलमा खोज्दाखेरि पाएन भने मैले डकडक गोमा त्यसरी खोज्थेँ पहिले. अब मैले गुगलको अल्टरनेटिभको रूपमा डकडक गोलाई त्यसरी चलाउँथेँ. तर अहिले डकडक गोले पनि त्यही गुगलको एल्गोरिदम फलो गरेको जस्तो देखिन्छ. त्यसपछि मैले यो चाहिँ टुवर्डको किवर्ड भयो. टुवर्डको किवर्ड चाहिँ मेरो गुगलको टपमा आएन, गुगलको नम्बर वान ऱ्याङ्किङमा आएन. त्यसपछि मैले यो टुवर्डको किवर्ड सट्टा अलि लङ टेल किवर्ड भएको डोमेन नेम सेलेक्ट गरेँ. अनि त्यो चाहिँ जान्छ कि जाँदैन मैले हेरेँ.
अब त्यसको कुरा नेक्स्ट भिडियोमा म भन्छु तपाईँहरूलाई. तपाईँहरूको पनि केही क्वेसनहरू छ भने कमेन्टमा क्वेसन राख्न सक्नुहुन्छ. थ्याङ्क यू फर वाचिङ.